सुन्नेछौँ। हामी वचन सुन्नेछौँ। वचन चाहिँ हाम्रो मण्डलीका पाटन मण्डलीका अगुवा हामी श्री किशोर महर्जनज्यूबाट हामी वचन हेर्नेछौँ र उहाँले चाहिँ वचन ल्याउनु हुनेछ र वचन पश्चात हामी आशिषको प्रार्थना हामी गर्नेछौँ वरिष्ठ पास्टर मङ्गलमान महर्जनज्यूबाट। त्यसपछि आशिषको प्रार्थना सकेपछि हाम्रो क्वायर झुन्डबाट हाम्रो प्रार्थनाको गीत गाउनु हुनेछ र हामी फेरि भेटघाट कार्यक्रम यो जुममा नै हुनेछौँ। धन्यवाद। म अहिले भाइ किशोरलाई म समय दिन्छु, उहाँले लिनुहुन्छ। यो समयको लागि धन्यवाद र एल्डर बुवालाई धेरै धन्यवाद। हाम्रो डिकन बुवालाई पनि यो वचनको प्रार्थनाको लागि धन्यवाद र विभिन्न सञ्चार माध्यमहरूबाट हामीसँग जोडिनु भएका सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद र सबैलाई अभिवादन जय मसीह भन्दछु। र परमप्रभु परमेश्वरले हामीलाई प्रशस्त आशिष दिनुभएको छ, अनुग्रह गर्नुभएको छ र यी दिनहरूमा हामीले धेरै समय कति निराशाको कुराहरू सामना गरिराखेका छौँ, अप्ठ्यारो परिस्थितिहरू सामना गरिराखेका छौँ, समय परिस्थिति हाम्रो पक्षमा नभएको जस्तो देखिराखेका छौँ र यी कुराहरूले गर्दाखेरि हामीलाई धेरै ठुलो असर पारेको छ। र यस्तो अवस्थामा पनि हामी जो हौँ अनि जसरी रहनुपर्ने हो त्यसमा नै कायम रहिरहनको लागि आज हामी फेरि पनि वचनबाट हेर्नेछौँ। अनि आजकल बजारमा हेर्ने हो भने विभिन्न किसिमको टिप्सहरू हैन, अनि स्वस्थ कसरी रहने, मुटुलाई स्वस्थ कसरी राख्ने, अनि त्यसपछि सधैँभरि जवान जस्तो कसरी देखिने, आफ्नो लुक्सलाई चाहिँ कसरी मेन्टेन गर्ने, आफ्नो फिगर कसरी मेन्टेन गर्ने हैन, यस्तो कुराहरू हामी देख्छौँ, सुन्छौँ। बजारमा थुप्रै त्यस्तो विज्ञापनहरू हामी सुन्छौँ। अनि वास्तवमा कतिजना हामी कलाकारहरूलाई हेर्छौँ जो चाहिँ 70 वर्ष 80 वर्ष पुगिसक्दाखेरि पनि जवान देखिन्छ हैन। तपाईहरुले हेर्नुभएको होला, टिभीमा कतिपटक हेर्नुभएको होला। अनि त्यसै गरी बाइबलमा पनि हेर्ने हो भने हाम्रो मोसा बाजेलाई पनि हैन, मोसालाई पनि हेर्ने हो भने यहाँ व्यवस्था 34 को 7 मा के लेखेको छ भन्दाखेरि मोसा 120 वर्षको उमेरमा मर्ने बेलासम्म पनि उहाँ जवान देखिनुहुन्छ, जवान देख्नु भएको थियो। उहाँका आँखा अनि कमजोर भएका थिएनन्। अनि यहाँ लेखेको छ तिनका आँखा कमजोर भएका थिएनन्, तिनको बल घटेको थिएन। अनि यस्तो कसरी हुन्छ? अनि यस्तो जिज्ञासाको लागि थुप्रै उत्तरहरू हुन सक्छ। अनि आज हामीले कुरा गर्न लागेको चाहिँ हामी विश्वासीहरू चाहिँ आफ्नो पवित्रतामा, परमेश्वरले दिनुभएको जीवन पवित्रतामा कसरी चाहिँ स्थिर रहन सक्छौँ, कसरी नयाँ गरी जन्मेका मानिसहरू चाहिँ पवित्रतामा कायम रहने, यो विषयमा आज हामी हेर्नेछौँ। यसकारणले आजको वचनको शीर्षक छ नयाँ गरी जन्मेका हैन, जीवित आशाको निम्ति नयाँ गरी जन्मेका हामी विश्वासीहरू चाहिँ कसरी पवित्र रहिरहने, यो विषयमा आजको वचन म बोल्नेछु। र यी दिनहरूमा मैले पहिलो पत्रुसको किताबबाट पत्रबाट तपाईहरुको माझमा वचन बाँड्दै आइराखेको छु। र आजको लागि यो शीर्षकको लागि मैले पहिलो पत्रुस 1 अध्यायको 13 पददेखि 21 पदसम्मको खण्ड तपाईहरुको माझमा लिएर आएको छु। र यसमा लेखिएको छ, यसकारण आफ्नो मन बाँध, संयमी हो र येशू ख्रीष्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूको आशा पूर्ण रूपले राख। आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू अब नलाग, तर तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हो। किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हो किनभने म पवित्र छु। पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुनेलाई पिता भनी पुकारा गर्छौ भने तिमीहरूका प्रवासको सम्पूर्ण समय
डरसँग बिताओ। तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुट्याइएका होइनौ, तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रिस्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका छौ। उहाँ सृष्टिभन्दा अगाडिदेखि नै नियुक्त हुनुभएको थियो, तर तिमीहरूका खातिर समयको अन्त्यमा प्रकट हुनुभयो। उहाँद्वारा परमेश्वरमाथि तिमीहरूको भरोसा छ, जसले ख्रिस्टलाई मृतकबाट जीवित पारेर महिमा दिनुभयो, ताकि तिमीहरूको विश्वास र आशा परमेश्वरमा रहोस्। आमेन। अनि यो खण्डलाई हेर्ने हो भने यहाँ कसरी सुरु गरिएको छ भन्दाखेरि यस कारण भनेर यहाँ सुरु गरिएको छ। अनि यस कारण भनेर सुरु गरेको मतलब चाहिँ के हो भन्दाखेरि योभन्दा अगाडि नै अनि यसरी पवित्र रहनुपर्ने कारणहरूको बारेमा उल्लेख गरिसकेको छ। हामी विश्वासीहरू को हौँ, हामी विश्वासीहरू को हौँ भन्ने बारेमा हामीले राम्रोसँग अगाडि हेर्ने हो भने, अगाडिको खण्डमा हेर्ने हो भने त्यहाँ के लेखेको छ। हामी विश्वासीहरू यहाँ 2 पदमा हेर्ने हो भने परमेश्वरमा भरोसा राख्नेहरू, ख्रिस्ट येशूलाई ग्रहण गरेका मानिसहरू, तिनीहरू परमेश्वरको पूर्व ज्ञानबाट चुनिएकाहरू। 2 पद हैन। त्यसपछि जीवित आशाको निम्ति नयाँ गरी जन्मेकाहरू। 3 पद 1 अध्यायको है। त्यसपछि उत्तराधिकार स्वर्गमा साँची राखेकाहरू। अनि त्यसपछि परमेश्वरको शक्तिबाट सुरक्षित राखिएकाहरू, सुन जस्तै खारिएर अनि विश्वास भएकाहरू, सुन जस्तै खारिएको विश्वास हैन भएकाहरू। अनि त्यसपछि परमेश्वरलाई प्रेम गरेर आनन्द मनाउनेहरू र आत्माको मुक्ति पाउनेहरू। अनि त्यसपछि सुसमाचारको घोषणाबाट स्वतन्त्र भएकाहरू। अनि कतिपटक हामी यो कुरा बिर्सिन्छौँ र हामीले पाएको कुराहरू हामीलाई थाहै हुँदैन। यसकारणले गर्दाखेरि आजको वचनको शीर्षक अनुसार हामी जीवित आशाको निम्ति नयाँ गरी जन्मेका मानिसहरू चाहिँ किन पवित्रतामा रहनुपर्छ अथवा कसरी चाहिँ पवित्रतामा कायम रहने भन्ने बारेमा यो खण्डबाट आजको वचन हामी हेर्न गइराखेका छौँ। र यो 13 पददेखि यहाँ 21 पदसम्म हेर्दाखेरि हामी सबैभन्दा पहिला यहाँ 13 पद हेर्नेछौँ। अघि नै मैले भनिसकेँ यो खण्ड चाहिँ यसकारण भनेर सुरु गरिएको छ। यसकारण भनेको कुरा चाहिँ के हो भन्दाखेरि पवित्र रहनुपर्ने कारण कतिपटक चाहिँ हामीलाई थाहै हुँदैन। हामी को हौँ, हामी कसरी जिउनु पर्ने, हामी कसरी बोल्नु पर्ने, हाम्रो रहन सहन, हाम्रो चालचलन कस्तो हुनुपर्ने भन्ने कुराहरू हामीलाई थाहै हुँदैन। यस कारणले गर्दाखेरि यी कुराहरू याद गर्नको लागि सबैभन्दा पहिला हामी को हौँ भन्ने कुरा याद गर्नुपर्छ। हामी चुनिएकाहरू, हामी सुरक्षित राखिएकाहरू, परमेश्वरको बोलावट पाएकाहरू भएको कारणले गर्दाखेरि अनि उहाँ पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँले हामीलाई पवित्रतामा बोलाउनु भएको छ। अनि पवित्रतामा बोलाउनु भएको कारणले गर्दाखेरि पवित्रतामा रहिरहनको लागि र हामीलाई बोलाउनु हुने परमेश्वर जसरी पवित्र हुनुहुन्छ त्यसरी नै हामी पवित्र भइराख्नको लागि र पवित्रतामा कायम रहिरहनको लागि गर्नुपर्ने यहाँ 4 वटा कुराहरूको बारेमा यहाँ उल्लेख गरिएको छ। सबैभन्दा पहिलो कुरा यहाँ लेखेको छ, मन बाँधेर हैन, आफ्नो मन बाँध, संयमी हो र येशू ख्रिस्ट प्रकट हुनुहुँदा तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूका आशा पूर्ण रूपले राख। यहाँ 13 पदमा हेर्ने हो भने, विचार गर्ने हो भने यी कुराहरू लेखेको छ। अनि मान्छेले सबै कुरा बाँध्न सक्छ हैन। अनि जतिसुकै बलियो हिंस्रक भीमकाय हैन, आक्रामक, एकदमै आक्रामक ठुल्ठुला जङ्गली जनावरहरूलाई पनि आफ्नो बसमा पारेर, आफ्नो नियन्त्रणमा राखेर, बाँधेर, तालिम दिएर अनि त्यसपछि त्यो जनावरलाई आफ्नो अनुकूल चलाएर अनि मानिसहरूलाई रमाहट गर्न दिएर हैन। यो जनावरहरूको सो तपाईले हेर्नु भएको छ हैन, चटकीहरू अनि त्यो हेर्नु भएको छ। अनि ठुल्ठुलो हात्तीहरूलाई पनि अनि आफ्नो बसमा राखेर तालिम दिएर अनि ठुल्ठुलो हिंस्रक
सिंहहरू जस्तो बाघहरूलाई पनि साइकल चलाउन दिएको अनि बाँदरलाई नचाहेको अनि ठुल्ठुलो जनावर जो सितिमिति कन्ट्रोलमा आउँदैन तिनीहरूलाई पनि तालिम दिएर आफ्नो बसमा पारेर अनि मानिसहरूलाई रमाइलो गर्न दिएर त्यहाँबाट पैसा कमाउँछन्। किन भन्दाखेरि तिनीहरूले ती मानिसहरूले त्यसरी गर्ने मानिसहरूले ती जनावरहरूलाई काबुमा राखेको हुन्छ, बाँधेको हुन्छ र उसको मनलाई बाँधेको हुन्छ त्यो जनावरलाई। तर कतिपटक के हुन्छ त्यसरी नै जनावरहरूलाई बाँध्ने जनावरहरूको मनलाई काबुमा राख्ने मानिस भने आफैलाई चाहिँ नियन्त्रणमा राख्न सक्दैन। आफैलाई नियन्त्रणमा राख्न नसकेको कारणले गर्दाखेरि त्यत्रो दुःख गरेर हैन सो गरेर कमाएको रुपैयाँ पैसा धन सम्पत्ति चाहिँ अनि जथाभावी उडाएर अनि मातिने गरी खाएर केटीहरूसँग उडाएर सबै नाश गरिदिन्छ। किन मान्छेले त्यस्तो गर्छ? किन भन्दाखेरि सबैलाई काबुमा राखेर पनि सबैलाई नियन्त्रणमा राखेर पनि उसले चाहिँ समय परिस्थिति अनुसार आफ्नो मनलाई भने काबुमा राख्न सक्दैन। अनि आफ्नो मनलाई काबुमा राख्न सक्दैन, ऊ संयमित हुन सक्दैन अनि एकैछिनमा अनि ऊ संयमित नभएको कारणले गर्दाखेरि एकैछिनमा ऊ रमात गर्छ गरेर एक्साइटेड हुन्छ अनि एकैछिनमा निराश हुन्छ गरेर निराश हुन्छ। किन भन्दाखेरि उसले आफ्नो मनलाई बाँध्न सकेको छैन, आफ्नो मनलाई नियन्त्रणमा राख्न सकेको छैन। तर यहाँ चाहिँ हामी विश्वासीहरू चाहिँ त्यस्तो हुनु हुँदैन। हामी विश्वासीहरू त्यसो नहुनको लागि पत्रुसले लेखिरहेका छन्। के लेखिरहेका छन् भन्दाखेरि किनभने विश्वासीहरू भनेको त चुनिएकाहरू हैन, परमेश्वरको कृपाबाट अनि जीवित आशाको निम्ति नयाँ गरी जन्मेकाहरू, उत्तराधिकार चाहिँ स्वर्गमा साँचिएकाहरू अनि परमेश्वरको शक्तिबाट सुरक्षित राखेकाहरू। यस कारणले गर्दाखेरि यी सबै भएको कारणले गर्दाखेरि तिनीहरू चाहिँ अब ख्रीष्ट येशू आउनु हुँदाखेरि उहाँको अनुग्रहमा अनि पूर्ण हुने, पूर्ण रूपमा मुक्ति पाउने अनि त्यसको लागि चाहिँ स्वर्गदूतहरू समेत पनि हेर्नको लागि एकदमै उत्सुक छन्। तर कतिपटक यो कुरा बिर्सेर अघि मैले तपाईहरुलाई भने कतिपटक मान्छेले आफैलाई बिर्सिन्छ। यो आफूलाई बिर्सदा भन्ने एउटा कथा, सानो कथा तपाईहरुले सुन्नु भएको होला हैन। 7 जना मानिसहरू कर्णाली नदी तरेर जानुपर्ने अनि नदी तर्नु भन्दा अगाडि 1 2 3 4 5 6 7 भनेर गन्छ अनि ओहो अब हामी विदेश जाने, शहरबाट के भन्छ शहर गएर कमान जाने भनेर नदी तर्ने बेलासम्म तिनीहरूले आफैलाई गनेको थियो र गन्दाखेरि 7 जना पुगेको थियो। तर नदी तरिसकेपछि के भएको थियो, गनेर हेर्दाखेरि 6 मात्रै हुन्छ। अनि गनेर हेर्दाखेरि अब अघिको गन्ती नपुगिसकेपछि तिनीहरू नदी किनारमा बसेर नदी पारी बसेर सबैजना ग्वाँ रुन थाल्छ हैन। अनि रुन थाल्छ अनि त्यसपछि त्यही बाटोबाट भएर एकजना ज्ञानी मान्छे आइराखेको हुन्छ अनि केटाहरू तिमीहरू किन रोएको नदी किनारमा बसेर भनेर भन्दाखेरि हेर्नुस् न हामी अघि नदी तर्ने बेलामा चाहिँ 7 जना थियौं, अहिले तरिसकेपछि चाहिँ 1 जना हरायो। को हरायो थाहा भएन, कसैले पनि को भनेर पत्ता लगाउन सकेन। अनि त्यो हराएको साथीको निम्ति हामी बिलौना गरेको, हामी रोएको भनेर भनिसकेपछि अनि त्यसपछि त्यो ज्ञानी मानिसले तिनीहरूलाई नियालेर हेर्छ। नियालेर हेर्दाखेरि ओहो तिनीहरू त 7 जनाको 7 जना नै छ। अनि त्यसपछि रहस्य थाहा पायो त्यो ज्ञानी मानिसले। रहस्य के थाहा पायो भन्दाखेरि तिनीहरूले चाहिँ आफैलाई बिर्सेको रहेछ। अनि त्यसपछि तिनीहरूलाई लहरै राखेर 1 2 3 4 5 6 7 गनिदिन्छ। अनि त्यसपछि उनीहरूलाई पनि गन्न लगाउँछ। गन्न लगाउँदाखेरि सबै साथीहरूलाई गनिसकेपछि अनि आफूलाई पनि गन भनेर भनिसकेपछि त्यहाँ चाहिँ आफूलाई बिर्सेको। धेरै पटक कति पटक यसरी नदी पार गरिसकेपछि आफैलाई बिर्सेको जस्तो कति पटक हामी पनि विश्वासमा आएपछि जति दुःख पाएको हो त्यो दुःख पाएको समयको कुराहरू बिर्सेर अनि प्राविधिक कारणले गर्दाखेरि डिस्कनेक्ट हुन गएको छ र यसलाई फेरि पनि हामी कन्टिन्यू गर्नेछौँ।
र हामी कुरा गरिराखेका थियौं कि हामी विश्वासीहरू चाहिँ चुनिएकाहरू अनि हाम्रो गन्तव्य अनन्तसम्मको छ र हामीले निराश नभइकन अनि हरेक परिस्थितिमा संयमित भएर स्थिर भएर परमेश्वरको अनि दृष्टिमा पवित्र रहिरहने हाम्रो पवित्रतालाई कायम राखिराख्नुपर्ने कुराहरू हामी गरिराखेका थियौं। यसै क्रममा हामी 13 पदलाई हामी व्याख्या गरिराखेका थियौं। अनि यहाँ लेखिएको छ, यसकारण आफ्नो मन बाँध। अघि यहाँहरुमा मैले निवेदन गरिसकेँ कि मानिसहरूले अरू जनावरहरूलाई त बाँध्छन्, अरू मानिसहरूलाई त बाँध्छन्, अरू मानिसलाई आफ्नो अनुकूल चलाउँछन्, तर कतिपटक आफू चाहिँ परमेश्वरको अनुकूल चल्दैन, आफूले आफूलाई नियन्त्रणमा राख्न सक्दैन, ऊ संयमित हुँदैन। त्यसकारणले गर्दाखेरि यहाँ पत्रुसको आग्रह यो छ कि यसकारण आफ्नो मन बाँध, संयमित हो र येशू ख्रीष्ट प्रकट हुनु हुँदाखेरि तिमीहरू कहाँ आउन लागेको अनुग्रहमा तिमीहरूका आशा पूर्ण रूपमा राख भनेर भनिएको छ। अनि मानिसको जीवनमा सम्पूर्ण कुरा सबै कुरा गुमे तापनि यदि उसले आशा कायम राख्न सक्छ भने ऊ बाँच्न सक्छ। त्यसकारणले उसले आशा नगुमाइकन आशालाई कायम गरेर उसले चाहिँ संयमित हुनुपर्ने कुरा छ। यहाँ चलाइएको शब्द मन बाँध भनेर भनिएको छ। पुरानो नियमको मुभीहरू अथवा फिल्महरू तपाईले हेर्नु हुँदाखेरि पुरानो नियममा मानिसहरूले लुगा लगाउने तरिका तपाईले हेर्न सक्नुहुन्छ हैन। त्यहाँ लुगा लगाउँदाखेरि अनि पटुकाले बाँध्ने, एकदम कम्मर कसेर हैन पटुकाले बाँध्ने, त्यो भने जस्तै शरीर दरिलो रहनको लागि पटुकाले कम्मर बाँधे जस्तै यो मनलाई बाँध्नु पर्छ। यो मनलाई ठिक तरिकाले बाँधेन भने यो मन त छिनमै अनि उडेर जान्छ, कता जान्छ हैन। त्यसकारणले गर्दाखेरि यो मनलाई चाहिँ एकदमै बाँध्नु पर्ने अनि संयमी हुनुपर्ने कुरा यहाँ आग्रह गरेको छ। किन मनलाई बाँध्नु पर्ने भन्दाखेरि मन स्थिर भएन भने अनि हाम्रो जीवनको निर्णय गर्ने, एक किसिमले ठिक गर्ने कि बेठिक गर्ने भन्ने निर्णय गर्ने कुरा मनले गर्छ। मन स्थिर छैन भने जीवन स्थिर रहँदैन, मन स्थिर छैन भने हामी पवित्रतामा रहन सक्दैन। अनि यसमा चाहिँ लेखिराखेको अर्को कुरा के छ भन्दाखेरि तिमीहरूको आशा पूर्ण रूपले राख। मैले यो विचार गर्दाखेरि मानौ अहिले अब काठमाडौँमा पानीको समस्या छ हैन। अनि 1000 लिटरको ट्याङ्की भर्नु पर्यो भने कति पटक भर्नु पर्छ हैन। पानी अलिकति भयो कि जम्मा गर्ने, पानी अलिकति भयो कि जम्मा गर्नुपर्ने हुन्छ धैर्यलाई कायम राखेर। त्यो भने जस्तै नै पुरा हाम्रो आशा चाहिँ पुरा गर्नको लागि निरन्तर रूपमा त्यो मनलाई चाहिँ भर्नुपर्ने हुन्छ, भरिराख्नु पर्ने। त्यो मनमा चाहिँ के कुराले भर्ने भन्दाखेरि सांसारिक कुराहरू होइन। अघि भने जस्तै हामी को हौं? चुनिएका मानिसहरू, हामी स्वर्गको लागि सुरक्षित राखिएका मानिसहरू। हाम्रो आशा स्वर्गको लागि छ, हाम्रो धन स्वर्गमा छ अनि हाम्रो भरोसा परमेश्वरमा छ। अनि यी कुराहरूले पूरा रूपमा हाम्रो मनलाई चाहिँ आशाले भर्नुपर्ने कुराहरू यहाँ उल्लेख गरिएको छ। त्यसकारणले गर्दा सबैभन्दा पहिला हामी हाम्रो जीवनमा पवित्र रहने हो भने अनि पूर्ण आशामा हामी जिउनु पर्छ। आशा नभइकन मानिस जिउन सक्दैन, आशा बिना मानिसहरू जिउन सक्दैन। त्यसकारणले गर्दाखेरि पवित्रतामा रहिरहनको लागि पनि, कायम रहिरहनको लागि पनि हामी पूर्ण आशामा जिउनु पर्ने कुरा छ। त्यसपछि दोस्रो कुरा चाहिँ यहाँ के छ भन्दाखेरि 14 पदमा आज्ञाकारी बालकहरू भएका हुनाले अगाडिको अजान अवस्थाका कुइच्छाहरूमा तिमीहरू नलाग भनेर भनेको छ। आज्ञाकारी बालकहरू कस्तो हुन्छ हो? हिँड्ने क्रममा, खेल्ने क्रममा, यताउति जाने क्रममा ऊ लड्छ, कतिपटक उसले गल्ती गर्छ। किन गल्ती गरेपछि यस्तो हुन्छ भन्ने कुरा उसलाई थाहा हुँदैन। अनि आगोमा छोयो भने पोल्छ भन्ने कुरा उसलाई थाहा हुँदैन, तातो पानीले पोल्छ भन्ने कुरा थाहा हुँदैन, सिस्नोलाई छोयो भने पोल्छ भन्ने कुरा उसलाई थाहा हुँदैन। त्यो भने जस्तै बालक अजान अवस्था हैन,
ती अजान अवस्थामा चाहिँ थुप्रै गल्तीहरू हुन्छ अनि ती गल्तीहरूबाट नै मानिसले सिक्छ अनि त्यो बालकले सिक्छ र उसले कतिखेर सिक्छ भन्दाखेरि जब ऊ आज्ञाकारी भएर आफ्नो बुवाको आमाको आज्ञा पालन गर्छ अनि त्यसपछि उसले के थाहा पाउँछ ए यो चाहिँ गल्ती रहेछ यो चाहिँ गलत रहेछ यो कुरा चाहिँ छुन नहुने रहेछ यो कुरा चाहिँ भन्न नहुने रहेछ यो कुरा चाहिँ खान नहुने रहेछ भन्ने कुराहरू थाहा हुन्छ तर अब यहाँ विश्वासीहरूको कुरा गर्नु पर्दाखेरि कतिपटक के हुन्छ भन्दाखेरि प्रभुलाई नपाएको समयमा चाहिँ तिनीहरू अचेत अवस्थामा रहेको जस्तो यहाँ चाहिँ अब यो शब्द चलाएको के चाहिँ अजान अवस्था भनेर लेखेको छ मूल भाषामा यसको अर्थ चाहिँ के छ भन्दाखेरि मूल भाषामा यसको अर्थ चाहिँ मातेको अवस्था हैन खाएर मातेपछि लागेपछि कस्तो हुन्छ चेतना हुँदैन सेन्सलेस हुन्छ अनि एकदमै अप्ठ्यारो हुन्छ त्यसकारणले गर्दाखेरि अजान अवस्था अनि खाएर मातेको बेलामा हैन अनि उसले चेतना हुँदैन अनि खाएको बेलामा चेतना नभएको बेलामा उसले बोल्न हुने नहुने के पनि थाहा हुँदैन जथाभावी मुख सर्ने हैन आफ्नो श्रीमतीलाई कुट्ने जसलाई पायो त्यसलाई गाली गर्ने मुखमा जे पायो त्यही कुरा भन्ने त्यो भने जस्तै नै कतिपटक हामीले चाहिँ नयाँ गरी नजन्मेसम्म आशाको निम्ति नयाँ गरी नजन्मेसम्म हामी चाहिँ अजान अवस्थामा थियौँ तर अहिले त जीवित आशाको निम्ति नयाँ गरी जन्मेको कारणले गर्दाखेरि अब हामीमा चेतना आएको छ त्यो चेतना चाहिँ पवित्र आत्माको चेतना आएको छ अनि पवित्र आत्माको चेतना आइसकेपछि पवित्र आत्मा आइसक्नु भएपछि पवित्र आत्माको फलले हामी के भएका छौँ भरिपूर्ण भएका छौँ तर कतिपटक हामीले यो बिर्सिन्छौँ त्यसकारणले गर्दाखेरि अजान अवस्थामा रहने होइन अब हामी चेतनामा आउनुपर्छ चेतनामा आउँछौँ भने मात्रै हामी पवित्रतामा हामी कायम रहन सक्छौँ त्यसकारणले गर्दाखेरि अब अजान अवस्थाबाट फिरेर आइसकेपछि फर्केर आइसकेपछि नयाँ जीवित आशाको निम्ति नयाँ गरी जन्मिसकेपछि अब हामीले यी अगाडिको बानी बेहोराहरू कुइच्छाहरू हामीले त्याग्न सिक्नुपर्छ यसकारणले गर्दा अब ती कुइच्छाहरू चाहिँ के हुन्छ हत्या हिंसा व्यभिचार लम्पटपना खानपिनका कुराहरू हैन जे हुँदैन त्यही खाने अनि गीत पनि छ हैन जे गर्न मन लाग्दैन त्यही गर्ने जे गर्नु हुँदैन भन्छ त्यही गर्न मन लाग्ने गर्दिन भन्ने कुराहरू गर्ने अनि त्यो चाहिँ कस्तो हुन्छ कहिले हुन्छ भन्दाखेरि चेतना नभएको बेलामा अनि एउटा गीत पनि छ हैन एक्लै तिमी नआऊ म मातिएको बेलामा थाहा हुँदैन के भन्न हुने के भन्न नहुने यसकारणले गर्दाखेरि अगाडिको ती अजान अवस्थालाई त्यागेर अब त्यो बेलाको कुइच्छाहरू अब हामीले त्याग्नुपर्छ अनि यसरी कुइच्छाहरूलाई त्याग्ने हो भने मात्रै हामी चाहिँ के हुन्छौँ पवित्रता कायम राख्न सक्छौँ अनि त्यो पवित्रता किन कायम राख्नुपर्छ भन्ने बारेमा हामी अब तल 15 पदमा हेर्नेछौँ 15 पदमा हेर्दाखेरि 16 पदमा त्यहाँ के लेखेको छ भन्दाखेरि हामीलाई बोलाउनु हुने हामीलाई चुन्नु हुने हामीलाई सुरक्षित राख्नु हुने हामीलाई स्वर्गको लागि बोलाउ दिनु हुने उहाँ कस्तो हुनुहुन्छ उहाँ आफै नै पवित्र हुनुहुन्छ अब यहाँ पवित्र भन्ने बित्तिकै एकदम शुद्धको कुराहरू अनि सफा कुराहरू आउन सक्छ तर यहाँ पवित्रता भन्ने कुरा चाहिँ के संकेत गर्छ भन्दाखेरि पवित्रता भन्ने कुराले चाहिँ यहाँ चाहिँ अलग्याइएको एकदम अलग राखिएको परमेश्वरको महिमाको लागि अलग राखिएको कुरा यहाँ जनाउन सकिन्छ माफ गर्नु होला यहाँ एकछिन म रोकिन्छु 1 मिनेट जति यो पानीले गर्दाखेरि तपाईहरुलाई डिस्टर्ब आएको जस्तो लाग्यो त्यसकारणले गर्दा 1 मिनेट जति म रोकिन्छु परिरहेको छ अनि झ्याल खोलेको कारणले गर्दाखेरि आवाजहरू आइराखेको थियो डिस्टर्ब नहोस् भनेर एकछिन संयमित भएर रोकिएको यसरी हामीले चाहिँ समय परिस्थितिमा एकदमै सचेत रहेर चेतनामा रहेर हामीले गर्नुपर्ने काममा हामी स्थिर रहनुपर्ने र संयमित हुनुपर्ने कुरा छ अनि हामी पवित्रतामा कायम राख्नको लागि हामीले थाहा पाउनु पर्ने कुरा के हो हामीलाई बोलाउनु हुने परमेश्वर पिता जसलाई हामी अब्बा पिता मालिक भन्छौं अनि उहाँ आफै
पवित्र हुनुहुन्छ अनि उहाँ आफै पवित्र हुनुभएको कारणले गर्दाखेरि उहाँले जसरी म पवित्र छु तिमीहरू पनि पवित्र रहनुपर्छ भनेर उहाँले हामीलाई बलौट दिनुभएको छ। त्यस कारणले गर्दाखेरि हामी जीवित आशाको निम्ति नयाँ गरी जन्मेका मानिसहरू चाहिँ पवित्रतामा रहनुपर्छ। अनि त्यो पवित्रतामा रहनको लागि हामीले आफ्नो मन बाँध्नुपर्छ, हामी एकदमै संयमित हुनुपर्छ र ख्रीष्ट प्रकट हुने समयको लागि हामी आशा भरोसामा निराश नभइकन पर्खेर बसिराख्नु पर्ने अवस्था छ। अनि किन हामी पवित्रतामा कायम राखिराख्नु पर्ने भन्ने बारेमा यहाँ 17 पदमा लेखेको छ, पनपक्ष नगरी मानिसको काम अनुसार इन्साफ गर्नुहुने। हैन, हरेक कामको के हुन्छ? नतिजा हुन्छ। राम्रो गर्छौँ राम्रै नतिजा हुन्छ, नराम्रो गर्छौँ नराम्रै नतिजा हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले गरेको कामलाई चाहिँ पनपक्ष नगरी, मेरो छोरा त भने अब गल्ती गरे पनि गरोस् न भने त्यो तरिकाले नसोचिकन उहाँले पनपक्ष नगरिकन हैन इन्साफ गर्नुहुने परमेश्वर हुनुभएको कारणले गर्दाखेरि एक दिन इन्साफ अगाडि परमेश्वरको अगाडि उभिनुपर्छ भन्ने कुरा जानेर अनि उहाँलाई हामी पिता भनेर पुकार गर्छौँ भने यहाँ अघि भनेको छ हैन, आज्ञाकारी बालकहरू जस्तो, आज्ञाकारी छोराछोरीहरू जस्तो। अनि आज्ञाकारी छोराछोरीले के गर्छ? समय समयमा गल्ती गरे तापनि बुवा आमाले उसलाई सच्याउँदाखेरि बाबु तिमीले यो गल्ती गर्यौ, छोरी तिम्रो यो गल्ती भयो, यहाँनिर यस्तो भयो भनेर भन्दाखेरि उसले चाहिँ आज्ञाकारी भएर हस् बुवा अबदेखि गर्दिनँ, हस् मामु अबदेखि म गर्दिनँ, अबदेखि कहिले पनि यस्तो गर्दिनँ भनेर उसले चाहिँ आज्ञा पालन गर्छ। त्यस कारणले गर्दाखेरि यसरी आज्ञा पालन गरेर हामी परमेश्वर पितालाई परमेश्वर पिता मेरो अब्बा भनेर भन्छौँ भने त्यही अनुसार नै उहाँलाई एकदम आदर इज्जत र मान राखेर डर भएमा उहाँको आज्ञा पालन गर्नुपर्ने कुरा छ। त्यसपछि पवित्रतामा रहनसहनको लागि, पवित्र रहनसहनको लागि हामीले अर्को कुरा याद गर्नुपर्ने कुरा हामीले याद गर्नुपर्छ, समय परिस्थितिलाई याद गर्नुपर्छ। हामीलाई थाहा छ हामी यस देशमा यस राष्ट्रमा छौँ अनि कति पटक सङ्ख्याको कुरा त होइन र पनि हामी अल्पमतमा परेका मानिसहरू, थोरै सङ्ख्यामा भएका मानिसहरू, त्यसमाथि पनि युगौँ युग पुरानो विभिन्न धर्म संस्कृति भएका मानिसहरूको माझमा हामी बसिराखेका छौँ। अनि ती मानिसहरूको माझमा बस्ने भएको कारणले गर्दाखेरि हामी नयाँ विचारमा जिउने मानिसहरू, नयाँ विचारमा आएका मानिसहरू, नयाँ जन्ममा आएका मानिसहरू एकदमै एकदमै होसियार रहनुपर्छ। जसरी नयाँ गरी जन्मेको बालकलाई सुरक्षा साथ राख्नुपर्छ, चिसो लाग्छ कि गर्मी हुन्छ कि आगोले पोल्छ कि अरू जनावरले खोसेर लान्छ कि भनेर होसियारीपूर्वक त्यसलाई हुर्काउने बढाउनु पर्ने जस्तै गरी हामी नयाँ गरी जन्मेकाहरू पनि एकदमै होसियारीपूर्वक जिउनुपर्छ। किन भन्दाखेरि हामी यस संसारमा प्रवासीहरू जस्ता हौँ। प्रवासीहरू विदेशमा बस्ने मानिसहरू, विदेशमा आएका मानिसहरूलाई चाहिँ उनीहरूलाई चाहिँ के भन्छ? प्रवासीहरू हैन, एक किसिमले शरण दिएको जस्तो, एक किसिमले कामको लागि मात्रै गएको जस्तो। अनि यो स्थायी घर होइन, हामी भजन पनि गाउँछौँ। त्यस कारणले हामी प्रवासमा यहाँ अब पत्रुसले त्यो बेलाको विश्वासीहरूलाई लेख्दाखेरि विश्वासीहरू तितर बितर छरिएर रहेको थियो, तितर बितर भएर। तिनीहरूको आफ्नै ठाउँ भन्ने थिएन, आफ्नै जग्गा जमिन भन्ने कुराहरू हुँदैन हैन। त्यसरी उनीहरूले कमाएर बस्न नपाउने अवस्था थियो। त्यस कारणले गर्दाखेरि यहाँ त्यस्तो समयमा विदेशमा रहँदाखेरि, प्रवासमा रहँदाखेरि आफ्नो देशमा जस्तो जे गरे पनि हुन्छ भनेर त्यो तरिकाले जिउन पाउँदैन। बोल्नमा पनि होसियार हुनुपर्छ, खानपिनमा होसियार हुनुपर्छ हैन, मानिसहरूसँग व्यवहार गर्नमा होसियार हुनुपर्छ। किन? प्रवासमा छु भनेर जानेर, विदेशी भूमिमा छु भनेर जानेर, यो अस्थायी भूमिमा छु भनेर जानेर अनि आफूभन्दा फरक किसिमको मानिसहरूको माझमा म छु भनेर जानेर समयको ख्याल राखेर डरसँग बिताउनुपर्छ। अब यो डरसँग बिताउने भनेपछि यो दुईटै अर्थमा लिन सकिन्छ। यसलाई शाब्दिक अर्थमा पनि साँच्चै डराएर पनि रहनुपर्छ। अर्को कुरा परमप्रभु परमेश्वरको आदरणीय भरोसामा उहाँमा भर परेर पनि हामी बिताउनुपर्छ।
यस कारणले गर्दाखेरि परमेश्वरको दृष्टिकोणबाट हेर्ने हो भने हामी पवित्र जाति, हामी चुनिएका जातिहरू, हामी सुरक्षित राखिएको जातिहरू, हामीले बोल्दाखेरि जथाभावी बोल्नु हुँदैन। हामी यस संसारमा परमेश्वरको प्रतिनिधि भएर बाँचेका मानिसहरू भएको कारणले गर्दाखेरि हामीले बोलेका शब्दहरूबाट, हामीले गरेका कामहरूबाट परमेश्वरलाई बेइज्जत हुने काम गर्नु हुँदैन। हामीले राम्रो काम गर्छौँ भने मानिसहरूले परमेश्वरलाई राम्रोसँग चिन्छ। हामीले गलत काम गर्छौँ भने यिनीहरूको परमेश्वर यस्तै होला भनेर उनीहरूले त्यो किसिमले लिने हुन्छ। यस कारणले गर्दाखेरि प्रवासमा सम्पूर्ण समय डरसँग बिताओ, हरेक समय होसियारीपूर्वक म विदेशी भूमिमा छु, म प्रवासमा छु, म अनि आफूभन्दा फरक मानिसहरू, आफूभन्दा फरक विचारधाराको मानिसहरूको माझमा छु भनी जानेर परमेश्वरको डर भएमा बिताउनु पर्ने कुरा यहाँ लेखिराखेको छ। अनि किन भन्दाखेरि तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यर्थका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूद्वारा दाम तिरी तिमीहरू छुटाइएका होइनौ। हामी त दुष्ट अन्धकारको शक्तिबाट, बन्धनबाट छुटाएर ल्याएका मानिसहरू हौ हैन। कतिपटक यो कुरा बुझ्नु पर्दाखेरि विभिन्न अब हामी नेपालीहरू कतिपटक विदेशमा जान्छन् अनि विभिन्न अपराधको कारणले गर्दाखेरि हैन मृत्युदण्ड पाउने, विभिन्न दण्डहरू पाउने, जेलमा अनि वर्षौं भरे जीवनभरि जेलमा बस्नुपर्ने त्यो अवस्था हुन्छ। र पनि अनि नियम कानुनले तोके अनुसार चाहिँ त्यहाँ के हुन्छ, मान्छे मारेको छ भने ब्लड मनी भन्ने हुन्छ, त्यो तिरेर छुटकारा दिए जस्तै ल अब यसको सट्टामा अब के गरौँ, ल म पैसा तिरिदिन्छु, जति तपाईँलाई क्षतिपूर्ति चाहिने हो त्यति क्षतिपूर्ति दिन्छु भनेर त्यसरी छुटाएर लिएको जस्तै। त्योभन्दा पनि अझ महान कुरा हामीलाई त यस संसारमा यसरी छुटाएर लिएको छ कि परमेश्वरले आफ्नो ख्रीष्ट येशू आफ्नो पुत्रलाई छुट्टै बलिदान दिएर दाम तिरी छुटाइएर हामी दिएका हौँ, अनमोल रगत बगाएर। अनि यो कामको लागि धेरै समय लागेको थियो। सृष्टिदेखि सुरुदेखि नै पहिलादेखि नै धेरै अगाडिदेखि नै उहाँले ख्रीष्ट येशूलाई नियुक्ति गर्नुभएको छ, अर्डेन भनेर शब्द चलाएको छ, त्यो गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ हाम्रो समयमा प्रकट हुनुभयो अनि उहाँ प्रकट भएर उहाँ को हुनुहुन्छ भन्ने कुराहरू उहाँले हामीलाई छुटाउनु भयो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ उहाँमा भरोसा राख्नुपर्ने हैन। कतिपटक के हुन्छ, आफ्नै साथीले त हामीलाई धोका दिन्छ, आफ्नै ज्यान प्राणको साथीले धोका दिन्छ, परि आएको समयमा छोडेर जान्छ हैन। ओहो योसँग त हिँड्नु हुँदैन, मसँग भएको कुरा पनि यसलाई दिनुपर्छ भनेर आफ्नै साथीले ज्यान प्राण, अब भनौँ हाम्रो भाषामा भन्ने हो भने आफ्नै मितले छोडेर जान्छ। समय परिस्थिति प्रतिकूल भयो भने आफ्नै मितिनीले त्यागेर जान्छ, आफ्नै छोराछोरीले त्यागेर जान्छ। तर यहाँ चाहिँ परमेश्वर यस्तो परमेश्वर हुनुहुन्छ कि हामी जस्ता मानिसहरूलाई छुटाउनको लागि, मोल तिरेर छुटाउनको लागि आफ्नो एकमात्र पुत्र ख्रीष्ट येशू उहाँले दिनुभयो। अनि यो किन दिनुभयो भन्दाखेरि हाम्रो विश्वास र आशा चाहिँ परमेश्वरमा रहिरहोस् भनेर। परमेश्वरमा भएको आशा मात्रै अनन्त हुन्छ। किन भन्दाखेरि परमेश्वर मात्रै अनन्त हुनुहुन्छ। उहाँ कहिले पनि नमर्ने, कहिले पनि अन्त्य नहुने परमेश्वर हुनुहुन्छ। कहिले पनि नसितिने, कहिले पनि अन्त नहुने परमेश्वर जस्तो हुनुहुन्छ, उहाँमा राखिएको आशा पनि त्यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ अघिल्लो खण्डमा लेखिराखेको कुरा हामीले बार बार याद गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि हामी जीवित आशाको निम्ति नयाँ गरी जन्मेकाहरू। जीवित आशा, आशा त आशा होइन, निराशा पनि आशा नै हो नि होइन। केही पनि हुँदैन भन्ने आशा पनि निराशा नै, त्यो पनि आशा नै हो नि, निराशा हो। तर हाम्रो आशा चाहिँ कस्तो आशा? जीवित आशा। अनि जीवित आशा चाहिँ कस्तो हुन्छ? दिन प्रतिदिन हुर्की पनि राखेको हुन्छ, बढिराखेको हुन्छ, दिन प्रतिदिन त्यो फैलिँदै गएको हुन्छ। त्यो आशा चाहिँ दिन प्रतिदिन जरा गाडिएर गएको हुन्छ। अनि समय आइसकेपछि त्यसले उचित समयमा फल दिन्छ। त्यस्तो आशा पाएका मानिसहरू भएको कारणले गर्दाखेरि हामीले जीवित आशाको निम्ति जन्मेका, नयाँ गरी जन्मेकाहरूको रहनसहन चाहिँ कस्तो हुनुपर्छ? पूर्ण आशामा हामीले जिउनुपर्छ।
आशालाई पुरा नभएसम्मै हामीले जुन आशा राखेका छौँ, यहाँ हिजोको वचनमा पनि हैन मैले किसानको कुरा गरेँ। किसानले पनि अब यो झरीको समय यस्तो उस्तो भन्दैन, चिसो भन्दैन, हिलो मैलो केही पनि भन्दैन। किन? उसले देखेको हुन्छ कि उसले रोपेको धानबाट पछि त्यो बिउबाट पछि अनि धेरै फल फलाउँछ, अन्न फलाउँछ। उसले गरेको मेहनत, उसले परेको दल्लाबाट अनि पछि धान उगाउँछ, सुन जस्तो धान हैन, अन्न फलाउँछ। त्यो आशा भए जस्तै नै हाम्रो आशा चाहिँ स्वर्गीय आशा हो। अनि स्वर्गीय आशा भएको कारणले गर्दा त्यो पुरा नभएसम्मै हामीले त्यो आशालाई छोड्नु हुँदैन। पूर्ण रूपमा त्यसमा हामी जिउनुपर्छ। तनले, मनले, धनले, विचारले, सोचले, हिँडाइले, डुलाइले, हरेक अवस्थाले त्यो आशा चाहिँ पुरा गर्नुपर्छ। तर हाम्रो इच्छाहरूलाई चाहिँ हामीले त्याग्नुपर्छ। लोभ, लालच, घमण्ड, ईर्ष्या, डाहा हैन, छुच्चाइ, ती सब कुराहरू हामीले त्याग्नु पर्ने कुरा छ। र हामी संसारमा रहिरहेको भए तापनि हामी चाहिँ संसारबाट अलग रहेर, अब संसारमा यस्तो दुष्ट संसारमा कसरी अलग रहने त भन्ने कुराहरू हुन सक्छ। तपाईँ हामीले देखेका छौँ, तेल र पानीलाई एकै ठाउँमा राखे तापनि तेल अलगै बस्छ, पानी अलगै बस्छ हैन। तेल पानीसँग मिसिँदैन। अब त्यो भने जस्तै नै हामी यस दुष्ट संसारमा भएको भए तापनि धेरैजना प्रभुलाई नचिनेको मानिसहरूको माझमा जिराखेको भए तापनि, तिनीहरू सँगसँगै रहेको भए तापनि जसरी तेल पानीसँग मिसिँदैन, त्यसरी हामी पनि उनीहरूसँग मिसिए तापनि उनीहरूको रहनसहनबाट हामी अलग रहनुपर्छ। अब यो कुरा बुझाउनको लागि तपाईँ हामीले देखेका छौँ, डाक्टर नर्सहरू कहाँ जान्छन्? हस्पिटल जान्छन्। हस्पिटल जानुको उद्देश्य के हो? बिरामीहरूलाई निको पार्नको लागि जान्छन्। तर कतिपटक आफै सङ्क्रमित भएर आयो, आफै बिरामी भएर आयो भने कस्तो हुन्छ? त्यो त गाह्रो हुन्छ हैन। अहिलेको त महामारीको समयमा जथाभावी गएर अनि रोगीहरूसँग घुलमिल हुन गयो भने के हुन्छ? आफै मारिनु पर्ने हुन्छ। त्यो भने जस्तै त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा हुँदाखेरि जाँदाखेरि पनि हामी उद्देश्यपूर्वक उनीहरूबाट हामी प्रभावित हुने होइन कि हामीहरूले उनीहरूलाई प्रभाव पारेर उनीहरूमा भएको नराम्रो कुरालाई हटाउनको लागि, अन्धकार हटाउनको लागि, पाप हटाउनको लागि, रोग हटाउनको लागि, अभाव हटाउनको लागि हामी आशिषको स्रोत भएर त्यहाँ जानुपर्ने कुरा छ। त्यसको लागि के गर्नुपर्छ? हामी पवित्र रहनुपर्छ, अलग रहनुपर्छ। अनि पवित्र रहने कुरा, अलग रहने कुराले शुद्धिकरणको कुरा गर्छ, पवित्रीकरणको बुझ्न सकिन्छ। त्यसै गरी सबै कुराबाट अलग रहने। तपाईँ हामीले धेरै पटक देखेका छौँ कि यो चोखो पानी हैन लिने, पहिला हामी पूजाआजा गर्दाखेरि एउटा चोखो पानी लिएर आउँछ, त्यो अलग्गै राखेको हुन्छ। कसको लागि भनेर छुट्याएको हुन्छ हैन। जसको लागि चढाउनको लागि राखिएको हुन्छ उसलाई नचढाएसम्म कसैले केहीले पनि छुन मिल्दैन। त्यो भने जस्तै हामी परमेश्वरको लागि अलग्याइएको व्यक्तिहरू हौँ। हामी यस संसारमा ज्योतिको स्वरूपको रूपमा अलग्याइएको व्यक्तिहरू भएको कारणले गर्दाखेरि हामी यो नयाँ गरी जन्मेको जीवित आशाको लागि जन्मेकाहरू भएको कारणले गर्दाखेरि हाम्रो रहनसहनमा हामी पवित्र रहनुपर्छ। र यो पवित्र रहनको लागि डर भय कायम राख्नुपर्छ। डर भएन भने के हुन्छ हैन? तपाईँ भर्खरै नुहाएर सेतो सफा कपडा लगाएर फेरि पनि हिलोमा लड्न जानुहुन्छ होइन नि? पानी परिराखेको समय भए तापनि अरूले छापेको हिलो नलागोस् भनेर हामी गाडीमा सुरक्षित भएर जाने कि मोटरसाइकलमा बसेर जाने कि अथवा घरबाटै ननिस्किने कि हिलो नसुकेसम्म त्यो तरिकाले संयमित भएर हामी बस्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि आजको वचनबाट हामीले सिकेको, याद गरेको कुरा सबैभन्दा पहिलो कुरा, हामी जीवित आशाको लागि हामी नयाँ गरी जन्मेका छौँ भन्ने कुरा हामीले मनमा लिनु पर्यो, विश्वास गर्नु पर्यो। र बप्तिस्मा लिँदाखेरिको त्यो समयलाई तपाईँले याद गर्नु पर्यो। बप्तिस्मा लिँदाखेरि हामीले भनेका थियौँ, अब उसो ख्रीष्ट येशूको लागि म जिउने छु र उहाँसँगै मारिएर गाडिएर म नयाँ गरी
जीवित भएको छु, म पुनरुत्थान भएको छु भन्ने कुरा मनमा लिएर नयाँ गरी हामी जन्मेको हुनुपर्छ। त्यस कारणले गर्दा यी सबै कुरा मनमा राखेर हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुरा छ अनि व्यर्थका कुराहरूबाट फर्केर अब हामी नयाँ आशामा जिउनु पर्नेछ। त्यसकारण फेरि पनि तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी नयाँ गरी जीवित आशाको लागि जन्मिएको भएको कारणले गर्दाखेरि हाम्रो आशा पूर्ण नभएसम्म निरन्तर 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 सबैको इच्छाहरू त्यागेर सबै रहन सहनमा पवित्र रहेर परमेश्वरको डर र भयसाथ हामी जिउँछौँ भने त्यहाँबाट अरू मानिसहरूले हामीलाई देख्नेछन् र हाम्रोमा अनि विश्वास र आशा परमेश्वरमा रहिरहन्छ र ती कुराहरूबाट परमेश्वरको महिमा हुन्छ। यति मात्र होइन, तर यहाँ 22 पददेखि तल हेर्दै जाने हो भने पवित्र रहने मानिसहरूले कसरी जिउँछन् भन्ने कुराहरू त्यहाँ देखाइएको छ। आफ्ना दाजुभाइहरूलाई निष्कपट प्रेम गर्छ अनि एकले अर्कालाई गहिरो प्रेम गर्छ, ईर्ष्या, दुष्टता, छल कपट, घमण्ड ती सबै कुरा त्याग्छ अनि नयाँ बालक जस्तै अनि मनमा आनन्दित भएर जिउन सक्छ। त्यसकारण यी सबै कुराहरूलाई याद गरेर हामी पवित्रतामा जिउनुपर्छ र पवित्रताको जीवनशैली हामीले अपनाउनु पर्छ। हुन्छ, आजको लागि यो वचन यही नै राख्छु, बाँकी समय आशीर्वादलाई दिन्छु। हस्, धन्यवाद। जय मसीह। हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ। तपाईको नाउँका हामी जय जयकार गर्दछौँ। तपाई परमेश्वरले फेरि आफ्नो वचनबाट हामीलाई सम्झना दिलाउनु भएको छ। तपाई परमेश्वर जस्तो पवित्र हुनुहुन्छ, हामी पवित्र हुनुपर्ने कुराहरू छ। हो प्रभु, हामी को हौँ, के हौँ, किन पवित्र हुनुपर्ने भन्ने विषयको कुराहरू हामीले बुझ्न पायौँ। हामी यसको लागि पनि धन्यवाद भन्दछौँ। प्रभु, तपाईँ परमेश्वर हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्। तपाईँ प्रभुले दिनुभएको जुन आशा छ त्यसमा पूर्ण रूपमा हो प्रभु भरोसा गरेर अघि बढ्न हामीलाई सहायता गर्नुहोस्। यही कारणले गर्दाखेरि प्रभु संसारबाट आउने किसिम किसिमका कुराहरू, कुइच्छाका कुराहरू सबैबाट छुटकारा हामीलाई दिनुहोस्। हामी आफै पनि यसमा होसियार भएर जिउनलाई तपाईँ परमेश्वरले हामीलाई अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस्, सहायता गर्नुहोस् भने हामीको बिन्ती नै प्रार्थना छ। प्रभु, धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर न्यायकर्ता हुनुहुन्छ। तपाईँ परमेश्वरले सबै काम गर्नु, तपाईँ प्रभुको डर भएमा तपाईँ इनाम दिने परमेश्वर भन्ने जानेर बुझेर प्रभु सबै कुरामा एकदम आदर इज्जतसँग जिउनलाई प्रभु येशूले हामीलाई अनुग्रह गर्नुहोस्, सहायता गर्नुहोस् भनेर बिन्ती छ। प्रभु, धन्यवाद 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 भन्दछौँ। हाम्रो प्रभु तपाईँको आगमन नहुन्जेलसम्म नै, हामी संसारमा रहन्जेलसम्म नै प्रभु त्यो धीरजमा तपाईँ प्रभुको महिमाको निम्ति हाम्रो आफ्नो जीवन पवित्रतामा जिउनलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्, अनुग्रह गर्नुहोस्, कृपा गर्नुहोस् भने हाम्रो बिन्ती छ। प्रभु, तपाईँ परमेश्वरमा हामी सधैँ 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 रहेर आज्ञाकारी भएर तपाईँ प्रभुको महिमा गर्ने छोराछोरी हामीलाई बनाउनुहोस्, यही हाम्रो बिन्ती छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हाम्रो बिन्ती, प्रार्थना, धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, संगत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन आमेन। हुन्छ, जय मसीह। अन्तिम